सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रपतिद्वारा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी। स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्य कर्मी कुटपिट गरे 3 वर्ष जेल, 3 लाख जरिवाना वा दुवै हुने व्यवस्था। सर्वोच्चद्वारा राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाको पक्षमा अन्तरिम आदेश। कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेसको सहभागिता। प्रदेश 1मा माओवादीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। प्रदेश नम्बर 2मा पनि नयाँ सत्ता समीकरणको तीव्र कसरत। जसपाको ठाकुर पक्ष केन्द्रमा एमाले निकटबन्धा, प्रदेशमा कमजोर। काङ्ग्रेस माओवादीसँग गठबन्धनको तयारीमा यादव पक्ष। चुरे भावर तराई मधेसको संरक्षण तथा चुरे क्षेत्रको दोहन हुन नदिन प्रतिबद्ध रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको भनाई। सरकारले माथिल्लो पहाडी भेगमा रहेका स्रोतहरूलाई प्रयोग गर्न खोजेको प्रश्नोक्ति। र अमेरिकी अर्थतन्त्र तीव्र वृद्धितर्फ अग्रसर। पर्याप्त कामदार र आपूर्तिमा भने अभाव कायमै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 3479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पिसिआर र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 3379 जनामा संक्रमण पुष्टि भएको हो, जसमा 3024 जना पिसिआर र 455 जना एन्टिजेन विधिबाट परीक्षण गर्दा संक्रमण पुष्टि भएका हुन्। पछिल्लो 24 घण्टामा नेपालमा 10,471 जनाको पिसिआर र 3,262 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा आज 79 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। देशभर आज कोरोना संक्रमणबाट मुक्त हुनेको सङ्ख्या भने 6,636 रहेको छ। यस्तै मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 89,217 रहेको छ। अब पुरा समाचार। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्याएको छ। यस्तै अध्यादेश अनुसार अब स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय पनि हुने तथा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि पनि कुटपिट गरेमा 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। नेपाल सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको अध्यादेशमा अब स्वास्थ्य संस्था घेराउ गरे पनि 1 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। यो अध्यादेश अनुसार कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिएर स्वास्थ्य संस्थामा आगजनी, तोडफोड, तालाबन्दी, घेराउ र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट, धम्की, गाली गलौज, अपमानजनक व्यवहार गरे दण्डनीय हुनेछ। कोरोना संक्रमितको उपचारका लागि खटिएका नेपालगञ्जको भेरी अस्पतालका कर्मचारीमाथि र स्वास्थ्यकर्मीमाथि आक्रमण भए लगत्तै सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको हो। अध्यादेशमा अस्पतालका साथै संक्रामक रोगको निदान र उपचारका लागि सञ्चालित होल्डिङ सेन्टर, क्वारेन्टिन, आइसोलेसनलाई समेत स्वास्थ्य संस्थामा राखिएको छ। विशेष गरेर अध्यादेश अनुसार स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यस्तै स्वास्थ्य संस्थामा तोडफोड वा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट गरेमा 3 वर्षसम्म कैद वा
3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। यसैगरी स्वास्थ्य संस्थामा तालाबन्दी वा घेराउ गरी बिरामीको उपचारमा बाधा पुर्याए वा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात, धम्की, गालीगलौज वा अपमानजनक व्यवहार गरेमा 1 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुने अध्यादेशमा व्यवस्था छ। यस्तै स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा कार्यरत कर्मचारी वा स्वास्थ्य संस्थामा कुनै हानि नोक्सानी भए कसुरदारबाट क्षति बराबर क्षतिपूर्ति रकम भराउन पनि सकिनेछ। स्वास्थ्य संस्थामा आगजनी वा तोडफोड तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि हातपातको मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदाता देखिए वा कसुरदाता हो भन्ने विश्वास गर्ने आधार भएमा मुद्दा हेर्ने अधिकारीले पूर्वपक्षका लागि थुनामा राख्न सक्ने अध्यादेशमा व्यवस्था छ। यस्तै अध्यादेशले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धमा समन्वयात्मक रूपले काम गर्न स्वास्थ्य मन्त्रालयका 12औं तहका कर्मचारीको अध्यक्षतामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समिति गठन गर्ने व्यवस्था पनि गरेको छ। यो समितिमा गृह मन्त्रालय, नेपाल मेडिकल काउन्सिल, नेपाल नर्सिङ परिषद, नेपाल चिकित्सक सङ्घ, नेपाल स्वास्थ्य प्राविधिक सङ्घ, नेपाल आयुर्वेद चिकित्सक सङ्घ, नेपाल नर्सिङ सङ्घका साथै निजी अस्पतालहरूको छाता सङ्गठन अफिनका प्रतिनिधि सदस्यहरू रहने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्यबाट कारबाही गरिएका कृष्ण थापालाई प्रदेशसभा सदस्यकै रूपमा काम गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश डाक्टर कुमार चुडालको एक्लै इजलासले थापालाई प्रदेशसभा सदस्यको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको हो। यस्तै प्रदेशकै प्रसङ्गमा कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेस सहभागी भएको छ भने प्रदेश 1 मा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिएको छ। हेरौँ यिनै विषयमा रहेर तयार यो रिपोर्ट। सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाको पक्षमा अन्तरिम आदेश दिएको छ। सांसदबाट हटाएपछि थापाले सर्वोच्चमा शुक्रबार रिट दायर गरेका थिए। पार्टी निर्देशन उल्लङ्घन गरेको आरोपमा सांसदबाट हटाइएका थापाले त्यसलाई चुनौती दिँदै अदालत पुगेका थिए। स्वयं अदालतमा उपस्थित हुन नसकेपछि शुक्रबार वारेसनामा मार्फत रिट दायर गरेका थिए। थापाको रिट आइतबार न्यायाधीश कुमार चुडालको इजलासमा तोकिएको थियो। सर्वोच्चले सांसद पद नरहेमा थापाको काम कर्तव्य अधिकारमा तत्काल पुग्न सक्ने अपूरणीय क्षति समेतको दृष्टिकोणबाट प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उनको गण्डकी प्रदेशसभा सदस्यको पद रिक्त गर्ने गरी भएका सम्पूर्ण निर्णयहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। उता कर्णाली प्रदेश सरकारमा नेपाली काङ्ग्रेस सहभागी भएको छ। आइतबार पार्टीको तर्फबाट सरकारमा सहभागी 2 मन्त्रीले शपथ लिएका छन्। 2074 को निर्वाचनपछि नेपाली काङ्ग्रेस पहिलो पटक सरकारमा सहभागी भएको हो। जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा दीनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा यज्ञ बहादुर विशले शपथ लिएका हुन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सिफारिसमा प्रदेश प्रमुखले शनिबार मन्त्री परिषद पुनर्गठन गरेका थिए। अब कर्णाली सरकारमा माओवादी केन्द्रका मुख्यमन्त्री सहित 3 जना, काङ्ग्रेसका 2 जना र एमालेबाट फ्लोर क्रस गरेका 3 जनाको सहभागिता भएको छ। सत्ता साझेदार नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि कर्णालीमा माओवादी काङ्ग्रेस सत्ता समीकरण सम्भव भएको हो। प्रदेशकै प्रसङ्गमा प्रदेश 1 मा नेकपा माओवादी केन्द्रले दिएको सरकारको समर्थन फिर्ता लिएको छ। प्रदेश 1 सभाको संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले सरकारको समर्थन फिर्ता लिएको पत्र दर्ता गराएको प्रदेश सभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिए। पत्रमा मुख्यमन्त्री शेरधन राई संसद र संसदीय मूल्य मान्यताप्रति अनुत्तरदायी भएको, सरकार सञ्चालनमा पूर्ण रूपमा असफल भएको, कोभिड नियन्त्रण, रोकथाम र उपचारका साथै सुशासन कायम गर्न नसकेकोले समर्थन दिइरहन अनुपयुक्त भएकोले मुख्यमन्त्री र प्रदेश 1 सरकारलाई दिएको समर्थन फिर्ता लिएको उल्लेख गरिएको छ। समाचारमा पुनः प्रदेशकै प्रसङ्ग। केन्द्रमा जसपाको महन्त ठाकुर समूहले केपी ओलीसँग सत्ता साझेदारी गरेसँगै प्रदेश 2 सरकारमा पनि हलचल आएको छ। अर्थात् जसपाको बहुमतको सरकार रहेको प्रदेश 2 मा जसपा आफैमा 2 किता भएपछि प्रदेश 2 सरकारमा हलचल आएको हो। अहिले प्रदेश 2 मा जसपाका ठाकुर र यादव दुवै पक्षले सत्ता समीकरणको तीव्र कसरत गरिरहेका छन्। यद्यपि प्रदेशमा ठाकुर पक्ष कमजोर देखिएको छ भने यादव पक्ष विपक्षी काङ्ग्रेस र माओवादी साथमा लिएर सत्तामा जाने दौडमा देखिन्छ। हेरौँ यसै विषयलाई केन्द्रमा राखेर तयार पारिएको यो रिपोर्ट।
केन्द्रमा जनता समाजवादी पार्टी जसपाको एक पक्ष सरकारमा र अर्को पक्ष विपक्षी गठबन्धनलाई साथ दिएसँगै प्रदेश 2 सरकारको अङ्कगणितमा प्रत्यक्ष असर पर्ने देखिएको छ। गएको शुक्रबार जसपाका अध्यक्ष महन्त ठाकुर पक्ष सङ्घीय सरकारमा सहभागी भएसँगै प्रदेश 2 मा नयाँ सत्ता समीकरणको खेल सुरु भएको छ। त्यसो त अहिले प्रदेश 2 मा पूर्व सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल मिलेर बहुमतको सरकारमा छ। दुई पार्टीबीच एकता भएपछि अहिले एकल बहुमतको सरकार छ। तर केन्द्रमा देखिएको पछिल्लो राजनीतिक घटनाक्रमले जसपा 2 कित्तामा विभाजित बनेको छ। जसपा व्यवहारिक रूपमा विभाजन भएसँगै प्रदेश 2 सरकारमा अहिले कङ्ग्रेसको नजर परेको छ। यादव पक्ष जसपामा ठाकुर पक्षलाई विदा गरेर आफ्नो एक पक्षको मात्रै सरकार बनाउने योजनाका साथ अगाडि बढेको देखिन्छ। त्यसका लागि जसपा अध्यक्ष उपेन्द्र यादव, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई सरकारमा ल्याउन र जसपा ठाकुर महत्त्व बाहेकको समीकरण बनाउन जसपाका अध्यक्ष उपेन्द्र यादव आफै सक्रिय भएर लागेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले सत्ता समीकरणकै लागि कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिसँग भेटेर प्रदेश सरकार समीकरणको विषयमा कुरा गरेका थिए। उनले जनकपुरमा पनि सत्ता समीकरणको विषयमा पार्टीभित्र कङ्ग्रेस र नेकपा माओवादीका नेतासँग छलफल गरेको बुझिएको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि केन्द्रमा प्रतिगमनको विरुद्ध भन्दै बनेको नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्ष र एमालेको माधव नेपाल पक्षको गठबन्धन केन्द्रमा बलियो छ। यही गठबन्धनको सरकार प्रदेश 2 मा बन्ने आङ्कलन राजनीतिक वृत्तमा चलेको छ। तत्काल कङ्ग्रेस र माओवादीलाई सत्ता समीकरण मिलाउँदा जसपाको उपेन्द्र पक्ष जोड्दा पूर्ण बहुमतको सरकार बन्न सक्छ। यसबीच उपेन्द्र यादव पक्षले संसदीय दलको नेता समेत रहेका मुख्यमन्त्री लालबाबु राउतलाई पुनः संसदीय दलको नेतामा चयन गरेको छ। यसको अर्थ जसपा ठाकुर महत्त्व पक्षलाई पाखा लगाउने नै हो भन्ने बुझ्न सकिन्छ। त्यहाँ पूर्व राजपा अर्थात् ठाकुर पक्ष कमजोर रहेको छ। ठाकुर पक्षबाट अहिले प्रदेश 2 मा जितेन्द्र सेनको नेतृत्व प्रदेश सरकारमा छ। भौतिक पूर्वाधार विकास मन्त्री रहेका सेन महन्तकै कोटामा मन्त्री बनेका हुन्। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालय तत्कालीन राजपाको कोटामा परेको थियो। अहिले प्रदेश सभामा 3वटा मन्त्रालय र 3वटा राज्य मन्त्रीसहित 6 जना ठाकुर पक्षका मन्त्री छन्। प्रदेश 2 मा पूर्व राजपा अर्थात् ठाकुर पक्षमा पनि खटपट रहेको हुँदा ठाकुर पक्ष झन कमजोर बनिरहेको छ। ओली नेतृत्वको सरकारमा समावेश भएको भन्दै उनीहरू बीच पनि खटपट देखिन थालेको छ। प्रदेश 2 मा जनता समाजवादी पार्टीका, पूर्व सङ्घीय समाजवादी फोरमका 30 र पूर्व राजपाका 25, एमालेको 21, कङ्ग्रेसको 19, माओवादी केन्द्रको 8 र 1 जना स्वतन्त्र सांसद छन्। यसअघि प्रदेश सभाको सदस्यको सङ्ख्या 107 भए पनि एमाले ओली पक्षमा सामेल भएका समानुपातिक सहित आफ्ना 4 जना प्रदेश सदस्यलाई माओवादीले कारबाही गरेको थियो। तर माओवादी केन्द्रले खाली रहेको समानुपातिक कोटामा सांसद चयन गरि नसकेकाले अहिले प्रदेश सभामा कायम 104 जना सांसद रहेका छन्। यो हिसाबले प्रदेश 2 मा बहुमतको सरकार बनाउन कम्तीमा 53 सांसद चाहिन्छ। अर्कोतर्फ सत्ता समीकरणका लागि महन्त ठाकुर पक्ष पनि सक्रिय भएर लागेको छ। एमाले र राजमो बीच समीकरण भयो भने 46 जना सांसद रहन जान्छ। तर सरकार बनाउन 53 चाहिने हुँदा 7 जना विपक्षीलाई फ्लोर क्रस गराउने गरी ठाकुर पक्ष पनि लागिरहेको छ। तर एमाले भित्रै आन्तरिक कलह रहेको हुँदा माधव पक्षले पूर्व राजामो पक्षलाई सहयोग गर्ने सम्भावना भने कम देखिन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट गिट्टी, ढुङ्गा, बालुवा निकासी नहुने स्पष्ट पारेको छ। चुरे क्षेत्रमा ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको पनि समितिले स्पष्ट पारेको हो। बजेट वक्तव्यको बुँदा नम्बर 179 मा चुरेसँग सम्बन्धित नभएको सो समितिले जनाएको छ। सरकारले माथिल्लो पहाडी भेगमा रहेका स्रोतहरूलाई प्रयोग गर्न खोजेको पनि समितिले प्रश्न पारेको छ। हेरौँ यो रिपोर्ट। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट गिट्टी, ढुङ्गा, बालुवा निकासी नहुने स्पष्ट पारेको छ।
सरकारले बजेट वक्तव्य मार्फत चुरे क्षेत्रबाट गिट्टी ढुङ्गा बालुवा निकासी गर्न लागेको भन्ने विषयमा आलोचना भइरहेको बेला राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले आइतबार पत्रकार सम्मेलन गर्दै समिति चुरे भाबर तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको र चुरे क्षेत्रको दोहन हुन नदिन प्रतिबद्ध रहेको जनाएको छ। चुरे क्षेत्रमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको समितिले स्पष्ट पारेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छ। उक्त प्रस्तावप्रति सरकारले चुरे दहन गर्न लागेको भन्दै राजनीतिक वृत्तमा तीव्र आलोचना भएको छ। तर बुँदा नम्बर 179 ले चुरे क्षेत्रलाई नसमेट्ने समितिले बताएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेट वक्तव्यको बुँदा नम्बर 179 मा चुरेको सन्दर्भमा केही कुरा नलेखिएको उनले बताए। चुरे भाबर तराईका नदीबाट गिट्टी ढुङ्गा बालुवा उत्खनन नगरिने उनले स्पष्ट पारे। बुँदा 179 मा चाहिँ चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रष्ट छ त्यो। त्यसकारण त्यो 179 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर एस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। पत्रकार सम्मेलनमा वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण पौडेलले चुरेबाट कुनै खानीजन्य ढुङ्गाजन्य वस्तु निकाल्ने बजेट वक्तव्यको उद्देश्य नभएको बताए। चुरे क्षेत्रबाट उत्खनन नगरिनेमा विश्वस्त हुन उनले आग्रह गरे। बजेट वक्तव्यको 179 नम्बरमा आएको विषय अध्यक्षजीले स्पष्ट पारिसक्नु भएको छ। त्यो विषय के हो भने नेपालको चुरे प्रणालीबाट चुरे भनेर जुन डिफाइन गरिएको छ, हजुरहरूलाई थाहा छ यो कहाँसम्म छ, यसको चाहिँ प्रभाव कहाँसम्म छ भन्ने विषय छ। त्यहाँ चाहिँ कुनै खानीजन्य ढुङ्गाजन्य चाहिँ विषयहरू निकाल्ने चाहिँ अहिलेको चाहिँ बजेट वक्तव्यको मकसद होइन। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले बजेट वक्तव्यको बुँदा नम्बर 179 मा चुरेसँग सम्बन्धित नभएको बताए। सरकारले माथिल्लो पहाडी भेगमा रहेका स्रोतलाई प्रयोग गर्न खोजेको उनले बताए। वर्तमान सरकारको उद्देश्य समृद्धि हासिल गर्ने भएकोले खानीको सम्बन्धमा देशका विभिन्न 14 वटा जिल्लामा विस्तृत अध्ययन थालिएको उनले जानकारी दिए। विस्तृत प्राधिकरण अध्ययन सकेपछि वातावरण र सामाजिक पक्षको पनि अध्ययन गरिने र नेपालमा भएका स्रोतहरूको प्रयोग मार्फत देशलाई समृद्ध बनाउने उनले बताए। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस महामारीका कारण सन् 2020 मा ठूलो आर्थिक सङ्कट र बेरोजगारी झेलेको अमेरिकी अर्थतन्त्र अहिले तीव्र गतिमा अघि बढेको छ। यद्यपि अमेरिकी अर्थतन्त्र अहिले कामदारको अभाव र आपूर्ति व्यवस्थामा समस्या झेलिरहेको छ। यस विषयमा आर्थिक क्षेत्रका विज्ञहरूले पनि अमेरिकी अर्थतन्त्रमा पछिल्लो परिस्थिति अनुमान बाहिर पुगेको बताएका छन्। हेरौँ यो रिपोर्ट। कोरोना भाइरस महामारीका कारण सन् 2020 मा ठूलो आर्थिक सङ्कट र बेरोजगारी झेलेको अमेरिकी अर्थतन्त्र अहिले तीव्र गतिमा अघि बढेको छ। कोरोना भाइरसको खोप लगाएसँगै खुला भइरहेको अमेरिकी अर्थतन्त्र अहिले कामदारको अभाव र आपूर्ति व्यवस्थामा समस्या झेलिरहेको छ। अमेरिकी धेरै कम्पनीले कामदार पाउन सकेका छैनन् भने ग्राहकका मागलाई पूर्ति गर्ने गरी सामानको आपूर्ति गर्न मुस्किल परेको छ। फिलाडेल्फिया स्थित पारिवारिक फर्म चलाउने एल्बर्ट सर्भिसका अध्यक्ष कर्बी मालोनका अनुसार अहिले त्यहाँको परिस्थिति विस्फोटक छ। रेस्टुरा र अन्य ग्राहकका लागि भान्साघरका सामानको मर्मत सम्हार सम्बन्धी सेवा दिँदै आएका कर्बीले श्रम बजार नियन्त्रण बाहिर रहेको बताएका हुन्। आर्थिक क्षेत्रका विज्ञहरूले पनि अमेरिकी अर्थतन्त्रमा पछिल्लो परिस्थिति अनुमान बाहिर पुगेको बताएका छन्। यस्तो समस्या अर्थतन्त्र सबल भएकै कारण उत्पन्न भएको हो वा संघीय सरकारले उपलब्ध गराएको राहतका कारण भएको हो भन्ने अर्थविदहरूले समेत प्रश्न खडा गरेका छन्। अमेरिकी अर्थतन्त्र जनवरीदेखि मार्च बीचको अवधिमा 6.4% वृद्धि भएको तथा पछिल्लो त्रैमासिक अवधिमा अर्थतन्त्र झन्डै दोब्बर अङ्कले वृद्धि भएको जनाएको छ। रोजगारका क्षेत्रमा गत मे महिना 5,59,000 नयाँ रोजगारी सृजना भएको तथा गत अप्रेल महिनामा यस्तो रोजगारी 2,78,000 मात्र थप भएको थियो। अर्कोतर्फ घरमै महिनौ बस्न विवश लाखौँ उपभोक्ता बजारमा खुला रूपमा निस्केका छन् र उनीहरू केही न केही सामान किन्न आतुर देखिएका छन्। उनीहरूलाई संघीय सरकारले यसै वर्ष उपलब्ध गराएको $1,400 अमेरिकी डलरको राहतले पनि खर्च गर्न उक्साएको छ।
त्यस्तै अमेरिकी कारखानाहरू पनि आपूर्ति र कामदारको कमीकै बावजुद पनि उच्च क्षमतामा सञ्चालन हुन थालेका छन्। सप्लाई म्यानेजमेन्ट इन्स्टिच्युटको सूचक पनि गत महिना 61.2 बिन्दुमा पुगेको थियो। यो सूचकले 50 बिन्दुभन्दा माथि भएमा वृद्धि जनाउँदिएको छ। अमेरिकामा प्रमुख 18 मध्ये 16वटा कम्पनीले पर्याप्त आपूर्ति गर्न नसकेको पनि इन्स्टिच्युटको भनाइ छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।